जय मसिह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको बिचमा म आज फेरि पनि परमेश्वरको छोटो मिठो वचन लिएर आएको छु। अवश्य पनि वचन सुनेर तपाईँहरूको जीवनमा परिवर्तन आउनेछ म विश्वास गर्दछु। प्रिय दर्शकहरू, आज मेरो वचन चाहिँ बाइबलमा भएका 4वटा तुरैहरू को बारेमा छ र यो 4वटा तुरैमा पहिलो तुरै हो ट्रम्पेट अफ डेन्जर। जुन तुरैले चेतावनी दिने गर्छ, त्यो पहिलो तुरै छ। यो तुरैको बारेमा इस्कियल 33:3 लेखिएको छ। त्यसै गरी दोस्रो नम्बरमा छ ट्रम्पेट अफ रिडेम्सन, छुटकाराको तुरै, जसले चाहिँ छुटकारा दिन्छ। यो तुरैको बारेमा लेवी 25 अध्यायको 8 पददेखि 10 पदमा लेखिएको छ। त्यसै गरी ट्रम्पेट अफ रेजुरेक्सन, अनि यो के भन्ने पुनरुत्थानको तुरै हो। यसले चाहिँ मरिगएकाहरूलाई चाहिँ उठाउने काम गर्छ। जुन तुरै बज्दाखेरि मरिगएकाहरू उठ्छन्। अनि चौथो ट्रम्पेट छ तुरै छ ट्रम्पेट अफ जजमेन्ट, न्यायको तुरै, जो तुरैको बारेमा प्रकाश 9 अध्यायको 14 पदमा एनाउन्सिङ रेथ, उसले चाहिँ परमेश्वरको क्रोध प्रकट गर्दछ यो तुरै बजेपछि। र यो तुरैसित सम्बन्धित कुराहरूलाई म फेरि पनि परमेश्वरको वचनबाट प्रश्न पार्दैछु। र इस्कियल 33 अध्यायको 3 पदमा ट्रम्पेट अफ डेन्जर, जसले चाहिँ गिभिङ वार्निङ हो, जसले चाहिँ चेतावनी दिन्छ। यो तुरैको बारेमा हामी हेर्नेछौँ। र यो तुरैको बारेमा यसरी लेखेको छ इस्कियल 33:3, र त्यसले त्यस देशको विरुद्धमा तरबार आइरहेको देखेर तुरै बजाउँछ। अब कुनै किसिमको देशको विरुद्धमा केही कुरा आउँछ भने त्यो तुरैले चाहिँ विरुद्धमा तरवार आइरहेको अर्थात् समस्या आइरहेको अर्थात् युद्ध आइरहेको छ भने यो तुरै बज्ने गर्दछ। जुन तुरैले चाहिँ गिभिङ वार्निङ, जसले चेतावनी दिने गर्दछ इस्कियल 33:3 पद अनुसार। त्यसै गरी लेवीको पुस्तक 25 अध्यायको लेवीको पुस्तक 25 अध्यायको 8 पद अनुसार छुटकाराको तुरै बजाउने कुराको बारेमा यहाँ लेखिएको छ। यहाँ चाहिँ यसरी लेखिएको छ कि 8 पददेखि 10 पदमा, तिमीहरूले आफ्नो लागि 7 सबातको वर्षहरू अर्थात् 7 गुणा 7 वर्ष गर्नु, तब 7 सबातका वर्ष अर्थात् 49 वर्ष हुनेछ। अनि 7औं महिनाको 10औं दिन चर्को बज्ने तुरै बजाउन लगाउनु। प्रायश्चितको दिनमा तिमीहरूले देशभरि त्यो तुरै बजाउन लगाउनु। 50औं वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु। अब यो स्वतन्त्रताको घोषणा गर्नको लागि त्यो स्वतन्त्रता दिने तुरै बज्दछ। र यो चाहिँ इजरायलीहरूले प्राय तुरै बजाएर प्रकट गर्दथे प्रियहरू। र त्यसै गरी हामी ट्रम्पेट अफ रेजुरेक्सनको बारेमा 1 कोरिन्थी 15 अध्यायको 52 पद पनि हेर्नेछौँ। 1 कोरिन्थी 15 अध्यायको 52 पदमा यसरी लेखिएको छ कि 15को 52मा, एकै क्षणमा आँखाको एकै निमेषमा तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। आमेन। अब ट्रम्पेट अफ रेजुरेक्सन बज्दाखेरि चाहिँ मरेकाहरू पनि बौरी उठ्नेछन्, मरेकाहरूको डेड बडीहरू उठ्नेछन् भन्छ। र यो पनि तुरै बजेपछि मात्र हुनेछ प्रियहरू। यो कुरा यहाँ प्रष्टसँग भने कि मरेकाहरू उठ्नेछन् है। र ट्रम्पेट अफ रेजुरेक्सन तसर्थलाई 1 कोरिन्थी 15को 52 अनुसार यो भनेको हो। र चौथो ट्रम्पेट अफ जजमेन्ट्स प्रकाश 9 अध्यायको 14मा हेर्नेछौँ। प्रकाशको पुस्तक 9 अध्यायको 14 पद, यो चौथो खाले तुरै हो।
प्रकाशको पुस्तक 9 अध्यायको 14 पदमा यसरी लेखेको छ कि तुरै लिने छैटौँ स्वर्गदूतलाई यसो भनेको मैले सुने, ठुलो नदी युफ्रेटिसमा बाँधिराखेका ती 4 दूतलाई छाडिदेऊ। अब यो चाहिँ ट्रम्पेट अफ जजमेन्ट एनाउन्सिङ रेथ, यसले चाहिँ के अरे एकदम रिस प्रकट गर्दछ, त्यसले घोषणा गर्दछ। र यो ट्रम्पेट बजेपछि यहाँ प्रष्ट भन्छ कि तुरै लिने छैटौँ स्वर्गदूतलाई यसो भनिरहेको मैले सुने, ठुलो नदी युफ्रेटिसमा बाँधिराखेको ती 4 दूतलाई छोडिदेऊ। अनि त्यहाँ बाँधिराखेका 4 दूत छोडिसकेपछि त्यहाँ एकदमै न्यायको ट्रम्पेट तुरै बज्दछ। प्रियहरू, यो चाहिँ बाइबलमा उल्लेखित 4वटा तुरै, र यो तुरै बजेपछि के हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अवश्य पनि जब कुनै किसिमको वार्निङ दिनु पर्यो भने ट्रम्पेट अफ डेन्जर अनि के अरे खतराको घोषणा गर्ने तुरै बज्छ। अनि जब छुटकाराको घोषणा गर्नु पर्यो ट्रम्पेट अफ रिडेम्सन बज्दछ। यो मत्ती के अरे लेवी 25 अध्यायको 8 देखि 10 अनुसार जब मरेकाहरू उठ्छन्, बढी उठ्छन्, अर्थात् उनीहरूको पुनरुत्थान हुन्छ, मरेकाहरू चिहानबाट उठाइन्छन्, अनि ट्रम्पेट अफ रेजरेक्सन बजाइन्छ। अनि जब एनाउन्सिङ रेथ गरे, अब त्यो एकदमै क्रोधको घोषणा गरिन्छ, अनि ट्रम्पेट अफ जजमेन्ट बजाइन्छ। यो चाहिँ प्रकाश 9 अध्यायको 14 पदमा लेखेको छ। प्रिय दर्शकहरू, यी तुरहीहरू बजाउनुको पनि मतलब हुन्छ, अर्थ छ। र तुरै बजाउनु सामान्य त्यो शङ्ख फुके जस्तो होइन। कति मान्छेले तुरै फुक्ने कुरालाई अलिकति अप्ठ्यारो पनि मान्दा रहेछ। तर वास्तवमा तुरै फुक्दाखेरि यो 4वटा ठुला ठुला घटना घट्ने कुरा यहाँ आज हामीले हेऱ्यौँ। र जब एरियोको पर्खाल ढाल्नको लागि इजरायलीहरूले एरियोको पर्खाल घुम्दै तुरै फुकेका थिए। तुरै फुक्दा फुक्दै एरियो पर्खाल ग्यारल्याम गुर्लुम ढलेको थियो। र तुरै फुक्दाखेरि ठुलो काम भएको छ, र यी 4वटा तुरै फुकेपछि यति ठुलो काम भएको छ भन्ने कुरा हामीले प्रष्टसम्म हेऱ्यौँ। प्रिय दर्शकहरू, र बाइबलमा तुरै फुक्ने कुरा विभिन्न के अरे पुरानो करारको पुस्तकदेखि लिएर या नयाँ करारको प्रकाशसम्मै प्रष्टसँग लेखेको छ। र तुरै फुक्दा अचम्मको काम भएको छ। र अहिले पनि परमेश्वरको मानिसहरूले परमेश्वरको वचनको घोषणा गर्नुभन्दा पहिले तुरै फुक्छन्। परमेश्वरको आराधना स्तुतिमा पनि तुरै फुक्ने काम गरिरहेका छन्। र यो फुक्दाखेरि हामीले यसको अनर्थ लाउनु पर्दैन। र यो अन्तको दिनमा पनि तुरै फुकिन्थ्यो। पहिले पनि इजरायलीहरूले अर्थात् परमेश्वरका मानिसहरूले तुरै फुक्थे, र यसबाट पनि परमेश्वरको महिमा भएको होस्। र विशेष गरी तुरै फुक्दाखेरि एक किसिमको त्यहाँ केही हुन लाग्यो है, नयाँ काम भनेर जसरी इजरायलीहरूले बुझ्दथे, त्यही कुरा प्रकाशको पुस्तकमा भने जस्तै जब ट्रम्पेट अफ जजमेन्टको तुरै फुक्छ अनि चाहिँ परमेश्वरको क्रोध आउनै लाग्यो है भनेर हामीले बुझ्नु पर्दछ। र मैले यो बाइबलमा उल्लेखित 4वटा तुरै र त्यो तुरै बजेपछि हुने घटनालाई मैले संक्षेपमा परमेश्वरको वचनबाट प्रष्ट पारेको छु। र यो वचन छोटो छ तर अर्थपूर्ण छ। यसको बारेमा तपाईँले अझ गहन रूपमा अध्ययन गर्न सक्नुहुन्छ, अनुसन्धान गर्नुहोस्। र अहिले सजिलो छ, विभिन्न गुगल सर्च गर्न पाइन्छ, विभिन्न युट्युबमा यो सम्बन्धी वचनहरू हेर्न सकिन्छ। तपाईँले गर्नुहोस् भनेर म उत्साह दिन चाहन्छु। र तपाईँहरूको बिचबाट यो छोटो वचन
बाँड्दै म बिदा हुन्छु। प्रभुले आशिष दिउन्। जय मसीह।